त्यो चौकी हजुर चौकी प्रहरीकै हजुर निगरानीमा छ, हजुर यही उहाँबाट त चाहिँ के कुरा खुलेछ त? त्यो अब थाहा भएन, गोप्य थाहा कोठामा भएन लगेर गोप्य कोठामा गएर लगेर राखेको छ। अब रहेछ सबै पुलिसमा बिहान 8 बजीदेखि गएर हामीले सम्झाउँदा सम्झाउनु भवन को हो क्या हो के सर्त गल्थिस कोसँग गल्थिस। अनि छोरीलाई चाहिँ के पाइयो त, भगाएको रहेछ कि छोरी आफै भागेकी रहेछन् कि छोरीलाई स्वीकार्ने नस्वीकार्ने? स्वीकार हुन्न उहाँहरूले नगर्ने, अब डिभोर्समा पुगिसक्यो ब्रो। अब दर्शकवृन्द, अहिले हामी मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 1 होक्लाबारीमा आइपुगेका छौँ र हामीले उठाइरहेको एउटा केस थियो, बिहे भएको 20 दिन नबित्दै एकजना बेहुली चाहिँ बेपत्ता भएकी थिइन्। उसलाई कसले बेपत्ता गर्यो भन्ने विषयमा अझै पनि बेहुलीले मुख खोलिरहेको अवस्था थिएन र यो विषयमा केही जानकारीहरू पाइयो कि भनेर चाहिँ हामी उहाँको चाहिँ बुवा र उहाँको आफन्त काकीसँग चाहिँ हामी जोडिएका छौँ। दुवैजनालाई एकमुष्टमा नमस्कार छ। तपाईँहरूले तपाईँहरूको छोरी होइन बेहुली अब बिहे दान गरेर तपाईँले राम्रै घर घरानामा चाहिँ पठाउनु भएको, अब अन्तमा बेहुली भाग्दिन होइन, यो भाग्नुको कारण चाहिँ पछाडि कुराहरू के खुल्न आयो, कसले चाहिँ भगाएको रहेछ त? अब हामीलाई चाहिँ अब शङ्का लागेको त्यहाँ उजुरो दिएको छ, अब दिप मङ्गराती नै अब अहिले स्विच भएको अनुसारले अब लोकेसन देखाएको अनुसारले अब त सबै नागरिकता सागरिकता सबै लगे अनुसारले पैसा दिए अनुसारले उहाँले नै लगे जस्तो लागेको छ। अनि उहाँ अहिले सम्पर्कमा आउनु भएको छ कि छैन? आउनु भएको छैन, छैन अहिलेसम्म सम्पर्क। छोरी चाहिँ जो सम्पर्कमा भए हजुर, तपाईँहरूले छोरीलाई सोध्नु भएन किन त्यसरी भागेको, के कारणले भागेको भनेर? त्यो अब त्यो के कारणले अब दबाब दिएको छ कुनै अब त्यो थाहा भएन, अब बोल्दै बोल्दिनँ, जति सोधे पनि जति के अरे पनि भन्दै भन्दिनँ। अब हिजो हामीले कुटेर पनि हामीले कुट्दा पनि मुख खोलिन, कुटेर खो बा मुख बा उकाल्छ कि खोल्छ कि भन्ने भयो कि, त्यो पनि खोलिँदै खोलिन, बन्दै खोल्दिनँ। सबै पुलिसमा बिहान 8 बजीदेखि गएर हामीले सम्झाउँदा सम्झाउनु भन को हो क्या हो के सर्तले गर्ने गल्थिस कोसँग गल्थिस यो सबै भन भनेर यत्रो भन्दा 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 बिहान 8 बजीदेखिको बेलुका 5-6 बजीसम्म भन्दा पनि भरे केही मुख नखोलेपछि राष्ट्रमा अनि अब मोबाइल खोइ भनेर सबै त्यहाँ सोद्धाखेरि अनि मोबाइल किन्ने बेच्ने मान्छे छ मैले बेचेको छु मान्छे भनेर उसले चिन्छु यताउति भनेर अनि नम्बर सम्बर दिएको रहेछ अनि उहाँ पुलिसहरूले नि अनि नम्बर अब पहिलेदेखि नम्बर दिएको रहेछ दाजु, पुलिसले पहिले पनि फोन गरेको थियो भन्ने कुरो पनि गरेको। त्यो मोबाइल किन्ने मान्छे चाहिँ आयो बेचाइदिने मान्छे रहेछ, अब मैले बेचिदिएँ इन्डिया लागेर भनेर भने उसले चाहिँ भन्नु चाहिँ अब त उनीहरू नै जानु त हामीलाई थाहा छैन, अनि त्यसलाई लु आइज भनेर बोलाएपछि त उहाँबाट आयो विराटनगरबाट आएपछि उसले अनि अब यहाँ सोधपोछ गर्दा ओर्दा अब खै राम्रो कुरो चाहिँ गरेन, अब मैले मोबाइल इन्डिया लगाएर बेचिदिएँ भन्छ घरि बहिनीलाई विराटनगरमा भौतारी दिए हुन्थ्यो अनि बेलुका 7 बजी भेटेर अनि मैले उहाँ होटेलमा लगाएर राखिदिएको भन्छ घरि के भन्छ सधैँ कुरै गरेन, अनि त्यहाँबाट फेरि पुलिसहरूले भित्र लगेर सोधपुछ गर्दा ओर्दा लास्टमा अब यस कुरो निस्केछ। कस्तो कुरो निस्केछ? त्यस्तै अब उहाँले भइसकेको त कुरो निकाल्नै खोज्नु भएको थिएन, अनि विराटनगर कुन होटेलमा बस्यो भन्दाखेरि वरदान होटेलमा बसेको आँखा शिविर अगाडि भन्ने कुरो गर्नुभयो क्या उहाँले। को को बसेको अरे? अब को को बसेको भनेर अब अहिले नखुलाउनु भनेको छ, खुलासा पनि होइन ठिकै छ अहिले त्यो कुरा पनि नखुलाउँ कि नगर्नु भन्नु भएको छ, ठिक छ त्यो यो कुरा भोलि खुल्छ, अहिले अनुसन्धानको विषय होला होइन, कुनै कुनै कुराहरू गोप्य पनि राख्नुपर्ने हुन्छ होइन, त्यो कुरालाई भनिराख्नुपर्ने आवश्यकता पनि छैन होइन। अनि छोरीलाई चाहिँ के पाइयो त, भगाएको रहेछ कि छोरी आफै भागेकी रहेछन् कि के चाहिँ पाइयो त? अब छोरीलाई खै अब घरमा अलिकति नराम्रो पनि भएर म हिँडेँ भन्ने कुरो पनि गर्छे, छोरीले चाहिँ गर्छ झन् होइन, तर अहिले अनुसन्धानमा चाहिँ तपाईँहरूले यसो बुझ्दाखेरि भगाएकै रहेछ कि या आफै भागेको रहेछ के चाहिँ अब छोरीले मुख खोले पो हामीले भन्नु, अब सोध भने म आफै भागेको भनेर भन्छु, अब भगाउने मान्छेको त उसले नामै लिँदैन, अब हामीले के आधारले भन्नु, दुईजनाको स्विच अफ जस्तो त्यो नि फोन बेच्ने मान्छेले जुन कुराहरू खोल्यो नि त्यो कुराहरू बुझ्दाखेरि चाहिँ भगाएकै हो कि या भगाएकै हो भन्ने लाग्छ, भगाएकै हो भन्ने चाहिँ शङ्का पाइयो हजुर, भगाएकै हो कहाँ गएर बस्यो भन्छ त? अब अहिले निस्किँदा चाहिँ होटेलको अब उहाँ प्रधान होटेलमा बसेँ भन्ने बित्तिकै उहाँहरूले बुझ्नुभयो, विराटनगरको होटेलमा सबै बुझ्दाखेरि भरे ठिकै हो रहेछ, प्रधान होटेलमा बस्नुभएको हामीलाई त काठमाडौँ बसे भन्नुहुन्छ, सिसिटिभी पनि होला
अनि काठमाडौँमा चाहिँ बसेकै रहेछ? अब काठमाडौँ पनि गएको भनेर भन्छे भन्छे, अब विराटनगरमा सात दिन बसेको पनि भनेर भन्छे, सधैँ कुरै गरिदिन्छ। तर होटलमा फोन गरेर बुझ्दाखेरि बसेको हो भन्ने कुरा प्रमाणित हो भन्ने चाहिँ अब उहाँहरूले प्रमाणित भयो हजुर भन्नु। काठमाडौँ बस्यो बसेन त्यो कुरा भोलि अझै पनि खुल्न सक्छ, उहाँले साथीकोमा खुल्यो भन्ने खालको कुरा रहिरहेछ है। म तपाईँको चाहिँ यहाँ बुवासँग, बेहुलीको बुवासँग जोडिन चाहेँ। तपाईँले चाहिँ बेहुलीले अस्ति के कुरा गर्नुभएको थियो भने, मलाई चाहिँ जबरजस्ती बे गराएको जस्तो खालको कुराहरू गरेको थियो भन्नु भन्नुभएको थियो। तपाईँले सोध्नु भएको थिएन आफ्नो छोरीलाई बे गर्नुभन्दा अगाडि? सोधेको जबरजस्ती होइन, हामीले सबैले सोधेको, केटाको बाउ बुवा दिदी ज्वाइँ भिनाजुहरूले सबैले सोधेका, त्यो होइन, चार पाँच पटक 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 सोधेका, अब राजी नै छु भनेर भन्यो उसले, भन्नु पनि अब अहिले आएर अब करकापमा आएर अब उसलाई अब केमा अब उभो अब यताबाट के अब दबाबमा परि अब त्यो कारणले गर्दाखेरि अब छोरी हिँडे, दुःख त लाग्छ नि, हेर्नु लागिरहेछ अब किन लाग्ने, कहीँ मुक्त गर्ने ठाउँ छैन। हजुर हजुर, काठमाडौँ बसेको हो होइन प्रहरीलाई केही कुराहरू खुला खुलामा आयो कि होइन? तपाईँहरू दिनभरि त्यहाँ चौकीमा बस्नुभयो? अब छोरीले बाबु खोल्छ कि भन्छ कि भनेर छोरीलाई सोद्धा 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 गरेर अब बस्यो। बेलुका छ बजी सात बजी हुन्छ फेरि मलाई लगभग त्यहाँबाट पाँच छ साढे छ सातै बजी हजुर हजुर घरमा आइपुगेर यताउँदै कुरा मिलाउँदा गर्दा यहाँ आइपुगेर झन्डै दसवटा बढी भइसक्यो। केही निष्कर्ष आएन? जुन त्यो फोन बेच्ने मान्छे अहिले चौकी प्रहरीकै निगरानीमा छ, उहाँबाट चाहिँ के के कुरा खुलेछ त? त्यो अब थाहा भएन, गोप्य कोठामा राखेको छ अब अब उहीँ थाहा होला, अब हामीलाई त्यस्तो केही थाहा छैन। ए भनेपछि उहाँ त्यो फोन बेच्ने बेचाउने मान्छे चाहिँ चिन्जानकै मान्छे रहेछ? होइन, हामीले चिन्जान छैन, उहाँहरूले उहाँहरूले चाहिँ अब चिन्जान होला र त अब गराउनु भयो त। अब छोरीले फोनमा लोकेसनहरू सबै अब त्यो म्यासेजहरू एसएमएस सबै हुन्छ, त्यो कारणले पनि अब भेट्न। तपाईँको छोरी यसरी मौन बस्नु नसक्नुमा चाहिँ केही रहस्य लाग्दैन तपाईँहरूलाई? केही अशङ्का लाग्दैन होला? त्यही अब गर्न खोजेका होला नि, अब परिपक्का यसरी नभन्नु भनेर केही दबाब दिएका होला नि र त अब उसले मुखबाट भन्न सके। अनि यदि केही गल्ती नै छैन भने त जो पनि अलिकति चाहिँ बोलिहाल्छ नि होइन, जसले पनि क्वेसनको एन्सरहरू त दिइहाल्छ, किनभने उसको गल्ती नै छैन भने ऊ किन मुख बन्द गरेर बस्न सक्छ त? अब त्यो चाहिँ हामीलाई थाहा भएन, छोरीले मुख नखोलिकन हामीलाई केही थाहै हुँदैन सर। अब मेन छोरीले मुख खोल्नु पऱ्यो, मलाई यसरी भने यसो गरे यसरी म यो कारणले हिँडेको भनेर सबै कुरो बताए, डिटेल्ससँग सबै कुरो बताइदियो भयो हामीलाई पनि थाहा हुन्छ। ठिक छ, अब तपाईँको छोरीले मुख नखोल्नुमा चाहिँ केही शङ्काहरूको कुराहरू आउँछ होइन, त्यसमा प्रहरीले अझै पनि अनुसन्धान त गर्छ होला नि? तपाईँले के बुझ्नु भएको छ उहाँहरूलाई, के भन्नु? प्रहरीले चाहिँ के भनेको छ? केही भनेको छैन, अझै यो चाहिँ गहिरो विषय छ, यसलाई चाहिँ अझै अनुसन्धानको चाहिँ पाटोमा लिएर अझै अरू कुरा रहस्यहरू निस्किन सक्छ भन्ने खालको कुरा अहिले भन्नुभएको छैन होइन। हजुर, जस्तै त्यो विराटनगरबाट पक्रेर ल्यायो भने उहाँलाई चाहिँ के आधारमा समातिएको रहेछ थाहा पाउनुभयो कि? त्यही फोन बेचेको छ, फोन बेच्ने दाईलाई चाहिँ मैले बोलाउँछु भनेर नम्बर दिएर पुलिसले नै बोलाएको होला। ए फोन बेच्यो भनेर मात्रै? फोन बेच्ने दाईलाई चाहिँ मैले नपत्याएँ, त्यो दाईलाई बोलाउँछु मैले, त्यही दाईलाई फोन बेच्न लगाएर पैसा लिएको हो मैले, अनि होटेलमा बसेको हो भन्ने कुरो गरेँ छोरीले चाहिँ। छोरीले चाहिँ त्यहाँभन्दा अरू कुरो केही पनि खोलेको छैन, पैसा थिएन, पैसा उसँग छँदै थियो, पैसा काकाले दिएको 30,000 रुपियाँ नागरिकता दिएको अरे, पैसा अझै पनि छ उसँग पैसा, अनि त्यो मोबाइल बेच्ने कारण चाहिँ अब केही उनीहरूको मिलो मतलब होला र त त्यो मोबाइल। सुन न दाई, सुन न, उहाँले बहिनीले बहिनी भेटिसकेपछि मोबाइल खै भन्दाखेरि मलाई पर्सनल्ली खर्च थिएन, म अभर परेको थिएँ त्यही भएर मैले मोबाइल बेचेँ, सिम कार्ड सुत्दै बेचेँ भनेर भनेको थियो होइन? भनेपछि उसमा पैसा पनि रहेछ अझै? पैसा छ अझै पनि 25-30,000 होला भन्छु। यता सुन्नु है, सिम यता सुन, तपाईँले तपाईँको एउटा फोन छ, तपाईँसँग सिम छ, तपाईँले फोन बेच्नु भयो, सिम पनि बेच्नुहुन्छ र?
सिम त कता भेट अब बिर्सेर मोबाइल बेचे सिम झिकाइ बिर्से त्यतिकै घर होइन त्यो त कसरी हुन सक्छ त्यो त पसलले आफैले पनि सिम निकालेर दिन्छ पसलले आफैले पनि सिम निकालेर दिन सक्दैन तर त्यो सिम साइज चाहिँ पसलले किन राख्यो भन्ने कुरा पनि त्यहाँ अब त्यो चाहिँ अब यो यो चाहिँ एकदमै नपत्याउने कुरा हो किन आफै आफै भन्नुस् है तपाईँ आफै भन्नुस् तपाईँले कसैलाई फोन बेच्नु भयो सिम पनि बेच्नुहुन्छ हो किन भन्नु यो सिम लुक्नुमा चाहिँ ठुलो शङ्का छ कि छैन भन्नुहोस् अब ऊ के भन्छ भने अब म घरबाट निस्केँ पैसा थिएन काकालाई अब यत्रो दिनसम्म मैले काम गरेको एक डेढ वर्ष काम गरेँ त्यही भएर म मैले नागरिकता मागेँ बहिनीलाई भने बहिनीलाई पठाइदिएँ भनेपछि गाडीमा पठाइदिएँ पठाइदिएपछि अब अरू कसलाई भने त भन्दाखेरि अब मैले काकैलाई भनेर भने एक डेढ वर्ष काम गरेँ विश्वासीलाई मान्छे उहाँ नै हो उहाँलाई नै मैले भने अनि उहाँले ल्याइदिनु भयो टङ्की सिन्दरमा आएर 25,000 रुपियाँ पैसा पैसा छैन भने उहाँसँगै पैसा पनि मागेँ अनि त्यहाँबाट म लिएर हिँडेँ भन्छ छोरीले अब त्यति नै हाम्रो केही खोल्दिनँ ठिक छ अब त्यो होटल पत्ता लाग्यो भने कुन होटल भन्नु खै वरदान होटल कुन होटल होटल भन्नु त्यो होटलमा पक्कै पनि सिसिटिभी होला होइन त्यहाँ फुटेजहरू हामी चेक गर्न सक्छौँ होइन को को आएको थियो उहाँसँग तपाईँको छोरीसँग होइन उनीहरू बस्दाखेरि को को बसे त्यो कुरोहरू त हामी पत्ता लगाउन सक्छौँ नि त होइन जतिसुकै ढाँटे पनि सिसिटिभीले त ढाँट्दैन हो कि होइन नभए पनि त्यहाँ रेकर्ड पक्कै पनि होला होटलमा होइन को को आएको थिएँ भनेर अर्को कुरो तपाईँको अब छोरी बेहुली र अहिले बेहुला होइन के भन्नुहुन्छ बेहुलाहरू चाहिँ अब छोरीलाई स्वीकार्ने नस्वीकार्ने स्वीकार हुन्न उहाँहरूले नगर्ने अब डिभोर्समा पुगिसकेको कुरो अब आज डिभोर्स गर्ने कागज गर्ने अब बेलबारीमै थानामा अब कागजहरू बनाएर डिभोर्स गरेर अब लिने कुरो अब उहाँहरूलाई अब दिएर क्षतिपूर्ति हजुर क्षतिपूर्ति बे खर्च चाहिँ कति भएछ खै उहाँहरूले 7 लाख माग्दै हुनुहुन्थ्यो अरे भनेको चाहिँ मैले कुरो सुनेँ मैले अब खास कुरो सुनिनँ अनि तपाईँहरूले अब तपाईँ पनि त बेमा त जानुभएको थियो होला बे त निकै धुमधामसँगले गरिएको जस्तो देखियो बे त धुमधामले गरेको 7 लाख त अब खर्च भयो होला नि यसो यसो विचार गर्नु तपाईँले नि त अब बेमा त जानुभयो होइन भयो कि भएन होला भयो होला हुनसक्छ हुँदैन भन्न सकिँदैन अनि 7 लाख भयो भन्नु 7 लाख बराबरको बे जस्तो देखिन्थ्यो कि देखिँदैन थियो अब बे त अब लाग पनि होला अहिले सुनै अब 1 लाखभन्दा बढी नै आएको छ सुनमै 1-2 लाख गइहाल्छ अरू खर्चमा गर्दा त गइहाल्छ त्यतिकै पनि हुन पनि सक्छ त्यो सुन यस्तो हो सुन भन्ने कुरा हराउने चिज होइन होइन यदि बेहुलीले नखाएको खण्डमा बेहुलीले बेचेर खायो भने त के हो उतापट्टिको सुनहरू केही चलाएको छैन ए उतापट्टि चलाएको छैन चलाएको छैन त्यो तिरिराख्नुपर्ने आवश्यकता देखिएन होइन अब बाँकी खर्च अब बेहेको त त्यही हो नि सुनदेखि नुनसम्म तिराउँछन् होला होइन दुई तिनचोटि पार्टी गराउनु भएको छ के के अब लागेको पनि होला त्यहाँ त अब कति किलोग्राम नुन गयो त्यो शुद्ध अब उहाँले हिसाब गर्नुहुन्छ होला नि त्यो त होइन सबै हिसाब गरेर कहाँ पुग्छ हजुरहरू छोरीको खोजीमा धेरै हुनुहुन्थ्यो होइन अब छोरी सकुशल चाहिँ आई यसमा कतिको खुसी हुनुहुन्छ तपाईँहरू अब छोरीलाई अब बा कसैले अपहरण गरेर दुई दुईजना हराएका थिए बा अपहरण गरेर काहीँ लगेर मारेर फ्याँकिदियो कि भन्ने डर थियो हामीलाई अब राम्रैसँगले छोरी आइपुग्यो त्यसमा त खुसी नै छ भनेपछि त दाई पनि खुसी हुनुहुन्छ होला होइन अब खुसी नै भन्नु पर्यो अब आधी पनि खुसी आधी दुःखी पनि दुःखी बल्ल बल्ल पाएको राम्रो घरानाको ज्वाइँ अब छुट्याइहाल्नु भयो होइन अब के भन्नु त्यसमा अब छोरी जिन्दै रहेछ भनेर अब आइपुग्यो त्यसमा खुसी हुनु पर्यो हजुर हजुर अब एउटा दुःख त छ नि अब बेजत भएर छ मान्छे गाडी मुख देखाउने ठाउँ छैन हजुर हजुर अब त्यसमा त दुःखी नै छौँ नि त्यसमा त सुखी त अब छोरी आइपुग्यो त्यसमै हो अब हामीलाई खुसी भनेको त हजुर हजुर राम्रो ठाउँमा त्यत्रो देखाएर दिएको हो हामीले हुन्छ अन्त्यतिर छौँ हामी केही छ दाइ अब हजुरको छोरीलाई धेरैजनाले खोजिरहेको थियो होइन अहिले भेटाएपछि के छ भन्नु हजुरले अब के भन्नु अब छोरीलाई भनौँ बोल्दै बोल्दिनँ अब जति के अरे पनि जति सोधे पनि भन्दै भन्दिनँ हजुर अब के कारणले नभनेको त्यो बुझ्न सकेको छैन हजुरको केही छ भने हजुर म्याम जेस दर्शकबिन उहाँहरू एकदमै छोरी भेटिसकेपछि खुसी पनि हुनुहुन्छ र जतिजना आरोपित छन् यदि आरोपितहरू पनि उहाँहरू चाहिँ अन्यायमा हुनुहुन्छ उहाँहरू चाहिँ वास्तविक उहाँहरूलाई आरोप मात्रै लागेको हो भने पनि तपाईँको सम्बन्धित निकायले छानबिन मजाले गरोस् र पीडित पक्ष जो हुनुहुन्छ यति यो यति धेरै यति ठुलो घटना घटेको छ धेरैजना पीडित होलान् पीडित पक्ष सबैले न्याय पाओस् भन्न चाहन्छु ज्वाइँ गुमाउँदा त पीडा लाग्यो होला नि अब के लाग्यो नि अब राम्रो परिवारको ज्वाइँ थियो इमान्दार थियो मान्छे जस्तै तपाईँको छोरीको भाग्य नै अब फुटेको भनौँ जस्तै अघि जो मिडियामा हाम्रो नाम आएर जोडिएर चाहिँ हाम्रो चाहिँ मान हानि हो भनेर जुन भनियो नि त्यो भनिराख्दाखेरि त्यो भइराख्दाखेरि चाहिँ कस्तो भने अब त्यही दिन एकै दिन हराउनु अनि फोन पनि स्विच अफ हुनु
संख्या त पक्कै लाग्छ नि त त्यही संख्याले गर्दाखेरि संख्याले नै गर्दाखेरि तपाईँहरूले भन्नुभएको अहिलेसम्म भन्दै थियो त्यस्तो बिहान हाल्ने किनकि अहिले नेपालमा भनौँ विभिन्न ठाउँहरूमा चाहिँ यस्तो आपराधिक घटनाहरू भइरहेको अवस्थामा संख्या त गर्न पाइयो नि त किनभने उनीहरू दुईजना सँगै हराएको छ नि त यहाँ हो कि न भन्नु त त्यो भएर नि संख्या रह्यो कि अल डिटेल्सहरू धेरै छ एकजना मात्र हराएको थियो भने त यस्तो शङ्का गर्ने अब नराम्रो गर्न कुरो आउँदैन थियो दुईजना हराएपछि अब मारेर फ्याँक्न लगे कि के गर्न लगे कि शङ्का गर्ने ठाउँ नै के रह्यो भने उनीहरू दुईजना एकैचोटि हराउँ कि होइन के अरे फोन पनि स्विच अफ हुनु होइन दुईजनै सम्पर्क बिन हुनु त्यो चाहिँ उहाँहरूको चाहिँ अब उहाँहरू माथि शङ्का चाहिँ आफै आफ उब्जेको हो उब्जेको अब यहाँ छोरी हामी तिम्रो बहिनी हामीसँग छैनन् त्यो छोरी हामीसँग छैनन् अब हामी अन्तै छौँ भनेर भनिदिनु भएको थियो भने फोन लाग्दाखेरि फोन गर्दाखेरि अब उहाँकोहरूको नि फोन लाग्दैन स्विच अफ अनि यता आफ्नो पनि छोरीको स्विच अफ भयो जस्तो अनि डर त्यसैमा भइहाल्यो नि शङ्का शङ्का गर्नुको कारण चाहिँ यो